वैज्ञानिकहरूका अनुसार यो नयाँ किसिमको कोरोना भाइरस हो। विश्व स्वास्थ्य संगठनका अनुसार नयाँ कोरोना भाइरसलाई COVID-19 नाम दिएको छन्। यसको आकारबाटै नामकरण कोरोना भाइरस भएको हो। जुन इलेक्ट्रोन माइक्रोस्कोपबाट यसको आकार खिच्दा यो सोलरको रूपमा देखिन्छ। सोही कारण पनि यसलाई कोरोना भाइरस भनिएको बताइन्छ। कोरोना भाइरस COVID-19का लक्षणहरू: नाकबाट पातलो सिकन बग्नु, घाँटी सुक्खा हुनु, लगातार 104 डिग्रीभन्दा माथि ज्वरो आउनु, रुघाखोकी लामो समयसम्म निको नहुनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, पखाला लाग्नु तथा बन्द हुनु, शरीर कमजोर हुनु। कोरोना भाइरस COVID-19 कसरी सर्छ? बिरामीसँग हात मिलाएमा, राम्रोसँग नपाकेको माछा मासु तरकारी खाएमा, भाइरस प्रभावित व्यक्तिको सम्पर्कमा रहेमा, बिरामी बसेको सिट, प्रयोग गरेको कपडा, ढोकाको चुकुल, चप्पल प्रयोग गरेमा, सिकान र फोहोर हातबाट। कोरोना भाइरस COVID-19बाट बच्ने उपाय: हात नमिलाउने, फरु टाढै बसेर नमस्कार गर्ने, सकेसम्म भिडभाडमा नजाने, साबुन पानीले पटक पटक हात धुने, मास्कको प्रयोग गर्ने, जनावरहरू मुसा, बिरालो, कुकुर, सुँगुर, चरा, कुखुराको सम्पर्कमा नजाने, एउटै कोठामा धेरैजना नबस्ने, रुघाखोकी ज्वरो आएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाने। यदि कोरोना भाइरस संक्रमित व्यक्तिको सँग लागेमा नजिकको स्वास्थ्य संस्था नजिकको स्वास्थ्य संस्थामा खबर गर्नुहुन अनुरोध गर्दछौँ। दिव्य दर्शन टेलिभिजन।